सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। कक्षा 11को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने जुन विषय छ त्यो विषयमा रहेको एकाइ 4मा पर्ने मानव तथा समाजको उत्पत्ति र विकास क्रममा पर्ने जुन पाठ 1 छ त्यो पाठ अन्तर्गतको मानवको जैविकीय उत्पत्ति र विकास क्रमको बारेमा आज हामीले यो भिडियोमा चर्चा गर्न गइरहेछौँ। र मान्छेको विकास र उत्पत्ति कसरी भयो त्यो कुराहरू हामीले आज विशेष गरेर यो भिडियोमा बुझ्नेछौँ। हाम्रो अहिलेको यो आधुनिक मानवसम्म चाहिँ मान्छे कसरी आइपुग्यो त्यो कुराहरू हामीले यो भिडियोमा सिक्न गइरहेछौँ है त। अब सुरुमा मानवको जैविकीय उत्पत्तिको बारेमा हामीले थोरै चाहिँ चर्चा गरौँ। मानवको जैविकीय उत्विकास चाहिँ कसरी भयो त्यो बारेमा हामी थोरै चर्चा गर्छौँ र यो पाठमा भएको सार अर्थात् सारांशको चाहिँ चर्चा हामी गर्नेछौँ। सुरुमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि पृथ्वीमा रहेका सम्पूर्ण जीवहरू चाहिँ जैविक उत्विकासको प्रक्रियाबाट उत्पत्ति भई क्रमिक रूपमा विकसित हुँदै अहिलेको अवस्थामा आइपुगेका हुन्। अन्य जीवहरू जस्तै मानव जातिको उत्पत्ति र विकास पनि त्यही जैविक उत्विकासको प्रक्रियाबाट नै भएको हो। कतिपयले मानवको पुर्खा बाँदर वा नरबाँदर हुन् भन्ने खालका अवधारणाहरू राखेको पाइन्छ, तर वैज्ञानिक अध्ययनबाट मानवको उत्विकास बाँदर वा नरबाँदरबाट नभई नरबाँदर जस्तै देखिने, जसलाई चाहिँ हामी एप लाइक भनेर भन्छौँ, हो त्यस्तो खालको पुर्खाबाट भएको थियो भनेर हामीले भन्न सक्छौँ। नरबानर जस्तो पुर्खाबाट उत्विकास भई क्रमिक रूपमा अहिलेको मानवको रूपमा विकसित भएको जुन प्रक्रिया छ त्यसलाई नै हामीले मानवको जैविकीय उत्विकास भनेर भन्छौँ। वैज्ञानिक वर्गीकरणका आधारमा मानवको जाति होमो हो। मानवले जैविकीय उत्विकासको प्रक्रियाद्वारा नै आफ्नो नरबानर जस्तो जुन पुर्खा छ त्योबाट छुट्टी विभिन्न चरणहरू क्रमशः पार गर्दै अहिलेको होमो जातिको सेपियन्स प्रजातिसम्म आइपुगेको हो। होमो जातिको सेपियन्स प्रजातिसम्म आइपुगेको हो। ल यति कुरा चाहिँ हामीले यसमा बुझ्नु पर्यो है त। अब यो पछि यो पाठमा हामीले जान्न पर्ने कुरा चाहिँ सारको रूपमा अब हामीले बुझ्दैछौँ। र मानव समाजको उद्भव र विकास चाहिँ कहिले भएको थियो भन्दाखेरि झन्डै 4 अर्ब वर्ष अघि एक कोशीय जीव र 2 अरबभन्दा अघिदेखि बहुकोशीय जीवको चाहिँ विकास भएको चाहिँ अध्ययनबाट हामीलाई पत्ता लागेको छ। हाम्रो वैज्ञानिक अध्ययनबाट के पत्ता लाग्यो भन्दाखेरि झन्डै 4 अर्ब वर्ष अगाडि चाहिँ एक कोशीय जीवहरूको उत्पत्ति भएको थियो र 2 अर्बभन्दा अघिदेखि चाहिँ बहुकोशीय जीवहरूको चाहिँ विकास भएको अध्ययनबाट पत्ता लगाएको छ है त। त्यस्तै अब अहिले हामी जुन आधुनिक मानव भनेर भन्छौँ, अहिले जुन हामी मानव छौँ, हो त्यो आधुनिक मानव चाहिँ कहाँबाट सुरु भयो भन्दाखेरि होमो सेपियन्सबाट विकास हुँदै चाहिँ अहिलेको आधुनिक मानवसम्म आइपुगेको हो। र मान्छेको जातिलाई हामी होमो भनेर भन्छौँ भने त्यसको प्रजाति भनेको अहिलेको सेपियन्स, होमो सेपियन्स। यसरी चाहिँ मान्छेको जाति र प्रजातिसम्म त्यो विकास हुँदै अहिलेको आधुनिक मानव चाहिँ आएको छ भन्ने एउटा अवधारणा छ है त। यसलाई हामीले बुझ्नुपर्छ। अब कसरी चाहिँ यो होमोसेपियन्सबाट चाहिँ आधुनिक मानवसम्म मान्छे आइपुग्यो त भन्दाखेरि त्यो के कारणले गर्दा भन्दा समयको परिवर्तन र वातावरणको परिवर्तनको कारणले होमोसेपियन्सबाट चाहिँ अहिलेको आधुनिक मानव निर्माण भएको अथवा आधुनिक मानवसम्म चाहिँ यसरी विकास हुँदै आएको हो, समयको परिवर्तन र वातावरणको परिवर्तनको कारणले हो। अब यसले गर्दाखेरि जुन आधुनिक मान्छेहरू चाहिँ निक्लिए उनीहरूले चाहिँ एउटा मानव समाजको निर्माण गरे। आधुनिक मानवले चाहिँ मानव समाजको निर्माण गरेका हुन् है त। अब अर्को यसमा बुझ्नै पर्ने जान्नै पर्ने कुरा भनेको प्रारम्भमा जब मान्छेको उत्पत्ति भयो त्यो मान्छेको उत्पत्ति हुँदाखेरि उनीहरू कस्तो थिएन भन्दाखेरि सिकारी वा कन्दमूल सङ्कलन गर्ने खालको समाजमा बस्थे। प्रारम्भमा उनीहरू शिकार खेल्ने, कन्दमूल खोज्ने, खाने, हो यस्तो खालको चाहिँ उनीहरूमा
त्यो खालको गुणहरू थियो। सिकारी वा कन्दमूल सङ्कलन गर्ने त्यस्तो खालको समाज चाहिँ विकसित भएको थियो। त्यसपछि बिस्तारै उनीहरूमा परिवर्तन अर्थात् परिमार्जित हुँदै त्यो चाहिँ पशुपालक समाजमा परिवर्तन भयो। प्रारम्भमा सिकारी थिए उनीहरू अथवा कन्दमूल खोजेर खान्थे। त्यसपछि बिस्तारै त्यो समाज चाहिँ त्यस्तो खालको समाज चाहिँ पशुपालक समाजमा परिणत भयो। उनीहरूले अब शिकार गरेर चाहिँ शिकार खेलेर शिकार खोजेर चाहिँ मासुहरू खान्थे भने त्यसरी आफ्नो गुजारा गर्थे भने अब त्यसलाई चाहिँ त्यो पशुहरूलाई चाहिँ घरमै ल्याएर पालेर त्यसको सङ्ख्या वृद्धि गरेर त्यहीँबाट चाहिँ मासु खाने हो कि दुध खाने हो कि यसरी चाहिँ उनीहरू अगाडि बढे। त्यसपछि बिस्तारै फलफुल खेती गर्ने समाजको उत्पत्ति भयो। पशुपालक समाजबाट फलफुल खेती गर्ने समाज उत्पत्ति भयो र त्यो पनि बिस्तारै चेन्ज हुँदै कृषि समाजमा आइपुग्यो। र त्यसै गरी कृषि समाजबाट अब कृषिका धेरै सामग्रीहरू चाहिँ उत्पत्ति भएपछि उत्पादन भएपछि त्यहाँबाट चाहिँ उनीहरू औद्योगिक समाजमा चाहिँ आइपुगे। जुन चाहिँ अहिलेको समाज छ त्यसलाई हामी औद्योगिक समाज भनेर भन्न सक्छौँ है त। ल अब यही विकासक्रमका अनुसार चाहिँ मार्क्सले के भनेका छन् भन्दाखेरि यसरी मान्छेको विकास हुँदै आउँदाखेरि मार्क्सले के अवधारणा अगाडि सारेका छन् भन्दाखेरि आदिम समाज थियो सुरुमा। यो आदिम समाजबाट चाहिँ अहिले समाजवादी समाजसम्म हामी आइपुगेका छौँ र कुन चाहिँ फेज पार गरेर कुन चाहिँ चरणहरू पार गरेर चाहिँ हामी यहाँसम्म आइपुग्यौँ भन्दाखेरि सुरुमा हामी आदिम समाजमा थियौँ। त्यसपछि हामी दासयुगको समाजमा माथि चढ्यौँ। त्यसपछि सामन्ती समाजमा हामी आयौँ र सामन्ती समाज हुँदै पुँजीवादी समाजमा हामी थियौँ भने र अहिले हामी समाजवादी समाजमा छौँ भनेर मार्क्सले यो अवधारणा राखेका छन् है। यो कुरा हामीले बुझ्नुपर्छ। हामी मार्क्स अनुसार आदिम समाजमा थियौँ, त्यसपछि दासयुगको समाजमा आइपुग्यौँ, त्यस्तै गरेर त्यहाँबाट माथि उक्लिँदै हामी सामन्ती समाजमा आइपुग्यौँ। त्यसै गरी सामन्ती समाजबाट माथि उठेर हामी पुँजीवादी समाजमा आइपुग्यौँ र पुँजीवादी समाजबाट हामी माथि उठेर समाजवादी समाजसम्म आइपुग्यौँ भनेर मार्क्सले चाहिँ यो सिद्धान्त अगाडि सारेका छन् है त। ल अब यो पछि हामीले अर्को कुरा बुझ्नै पर्ने कुरा भनेको आदिम मानवको अवशेषहरूको विश्लेषण गर्दा मानवको विकास 5 चरणमा भएको पाइन्छ। जुन सुरुका मानिसहरू थिए, पृथ्वीको उत्पत्ति भइसकेपछि जब सृष्टिमा पहिलोचोटि मानव आए अथवा मानवको उत्पत्ति भयो त्यति बेला चाहिँ उनीहरू मरिसकेपछि उनीहरूको अवशेष भयो त्यो अवशेषहरूलाई अध्ययन र विश्लेषण गर्दाखेरि मान्छेको विकास चाहिँ 5वटा चरणमा भएको मानिन्छ। अब पहिलो चाहिँ के छ भन्दाखेरि पहिलो चरण भनेको अस्ट्रालोपिथेकस। अब यिनीहरू कहिले थिए त, पृथ्वीमा कहिले थिए भन्दाखेरि करिब 40 लाख वर्ष अघिदेखि 10 लाख वर्ष अगाडिसम्म पृथ्वीमा बसोबास गरेको चाहिँ पाइन्छ है त। उनीहरूको अवशेषलाई विश्लेषण गर्दाखेरि करिब 40 लाख वर्ष अगाडिदेखि 10 लाख वर्ष अगाडिसम्म है त। 40 लाख वर्ष अघिदेखि 10 लाख वर्ष अगाडिसम्म पृथ्वीमा उनीहरूको बसोबास थियो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। ल यति कुरा बुझ्नु होला है, एकदम सजिलो छ, केही गाह्रो छैन। 40 लाख वर्ष अघिदेखि 10 लाख वर्ष अघिसम्म। ल एकदम सजिलो छ यसलाई बुझ्न। अब यिनीहरूको अवशेष कहाँ पाइएको थियो त? अब यिनीहरूको अवशेषहरू चाहिँ विशेष गरेर पूर्वी अफ्रिकाको केन्या, त्यसै गरी तान्जानिया, इथियोपिया तथा मध्य अफ्रिकामा पाइएको थियो। यिनीहरूको त्यही अवशेषलाई चाहिँ अध्ययन गरेर यिनीहरू कहिले उत्पत्ति भएको थिए अथवा कहिले यिनीहरूको बसोबास थियो पृथ्वीमा भन्ने कुरा चाहिँ थाहा पाइन्छ है त। र यिनीहरू करिब 40 लाख वर्ष अघिदेखि 10 लाख वर्ष अगाडिसम्म पृथ्वीमा बसोबास गरेका थिए भनेर हामीले
थाहा पाउँछौँ। अब यही अवशेषहरूलाई अध्ययन गर्दाखेरि यिनीहरूमा कस्तो खालको विशेषता थियो भन्दाखेरि यिनीहरू चाहिँ सिधा रूपमा दुई खुट्टाले हिँड्ने खप्परको आकार बानरसँग मिल्ने खालको थियो यिनीहरूको र होचो कदको थिए यिनीहरू, एकदम होचो कद भनेको होचा मान्छेहरू थिए र पोथीभन्दा भाले ठुलो हुने, पोथीभन्दा भाले चाहिँ अलिकति ठुलो हुने र अनुहार अगाडि च्यापु निस्कने त्यस्तो खालको यिनीहरूको विशेषता थियो। ल यति कुरा चाहिँ हामीले होमो, अब यो पछि हामी होमोमा पढ्छौँ भने अहिले चाहिँ अस्ट्रेलोपिथेकसमा यो गुण थियो भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। सुरुको मानव चाहिँ विकासको पहिलो चरणमा चाहिँ अस्ट्रेलोपिथेकस थियो भनेर हामीले बुझ्नुपर्छ। आदिम मानवको अवशेषहरूलाई विश्लेषण गर्दाखेरि सुरुको चाहिँ चरण भनेको अस्ट्रेलोपिथेकसको थियो भने दोस्रो भनेको अब होमो ह्याबिलियस हो। अब यो चाहिँ होमो जातिको पहिलो प्रजाति थियो। होमो जातिको, किनभने मान्छेको जाति भनेको होमो हो र यो जातिको पहिलो प्रजाति चाहिँ होमो ह्याबिलियस थियो है त। अब यिनीहरू कहिले थिए त पृथ्वीमा भन्दाखेरि करिब 23 लाख वर्ष अघिदेखि 15 लाख वर्ष अगाडिसम्म थिए भनेर हामीले भन्न सक्छौँ। 23 लाख वर्ष अगाडिदेखि 15 लाख वर्ष अघिसम्म है। अब यिनीहरूको विशेषता के थियो भन्दाखेरि यिनीहरू चाहिँ ससाना ढुङ्गालाई हतियारको रूपमा शिकार खेल्नको लागि प्रयोग गर्थे। किनभने जब उनीहरूको उत्पत्ति भयो, उनीहरूले सुरुमा चाहिँ शिकारी र शिकार गर्ने कन्दमूल खोज्ने थिए भने अब त्यति बेला शिकार गर्नको लागि ससाना ढुङ्गालाई चाहिँ हतियारको रूपमा मासुहरूलाई काटेर खान प्रयोग गर्थे। त्यस्तै अर्को भनेको कन्दमूल निकाल्न र शिकार गर्न उनीहरू एकदमै सिपालु थिए र त्यति बेला उनीहरू झुन्ड बनाएर बस्थे, अर्थात् सबैजना एकै ठाउँमा झुन्ड भएर एकै ठाउँमा बस्ने गर्थे। ल यो चाहिँ होमो ह्याबिलियसको विशेषता हो है त। त्यस्तै अब अर्को तेस्रो चरणमा चाहिँ होमो इरेक्टसमा आइपुग्यो है त। त्यही मान्छे चाहिँ होमो इरेक्टसमा आइपुग्यो है त। यो कुरा हामीले बुझ्नु पर्यो। अस्ट्रेलोपिथेकसबाट होमो ह्याबिलियस हुँदै होमो इरेक्टससम्म आइपुग्यो। अब यिनीहरू चाहिँ कहाँबाट फैलिएको थिए भन्दाखेरि विशेष गरेर अफ्रिका महादेशबाट अरू महादेशमा फैलिएका थिए। अफ्रिका महादेशबाट अन्य महादेशमा फैलिएका थिए र यिनीहरू चाहिँ पहिलो मानव जाति हुन्। मान्छेको जात पहिलो थियो है त। त्यस्तै अब यिनीहरूको अवशेषहरू चाहिँ कहाँ पाइएको थियो, यिनीहरूको अवशेषहरूलाई कहाँ भेट्टाइएको थियो भन्दाखेरि दक्षिण अफ्रिका, त्यसै गरी केन्या, इथियोपिया, तान्जानिया, इन्डोनेसियाको जाभा, चीनको पेकिङ भन्ने ठाउँमा यिनीहरूको अवशेषहरू पाइएको थियो। अनि यिनीहरूको विशेषता के थियो भन्दाखेरि अन्य मान्छेभन्दा चाहिँ फरक र साना बङ्गारा भएको चाहिँ पाइएको थियो। अन्य मान्छेभन्दा अलिकति फरक र साना बङ्गारा भएको पाइएको थियो है त। त्यस्तै अब अर्को चरणमा मान्छे के भयो भन्दाखेरि होमो निएन्डरथलेन्सिस है त। होमो निएन्डरथलेन्सिस। अब यिनीहरू चाहिँ कहिले थिए त पृथ्वीमा भन्दाखेरि यिनीहरू चाहिँ करिब 1,50,000 वर्ष अगाडिदेखि 30,000 वर्ष अगाडिसम्म निएन्डरथलले पृथ्वीमा बसोबास गरेको पाइएको छ। उनीहरूको अवशेषहरूलाई हेर्दाखेरि 1,50,000 वर्ष अगाडिदेखि उनीहरू 30,000 वर्ष अगाडिसम्म चाहिँ पृथ्वीमा रहेका थिए भनेर हामीले बुझ्न सक्छौँ है त। अब यिनीहरूको अवशेषहरू चाहिँ कहाँ फेला परेको थियो? यिनीहरूको अवशेषहरू भनेको युरोप तथा पश्चिम एसियामा चाहिँ पाइएको थियो। उनीहरूको अवशेषहरू पाइएको थियो। त्यस्तै यिनीहरूको विशेषता के थियो त भन्दाखेरि यिनीहरूको कस्तो खालको विशेषता थियो भन्दा अहिलेका मानवभन्दा होचो र गठिला, आँखामाथि आँखी भाउ प्रष्ट देखिने लाम्चो खप्पर भएको यिनीहरू थिए। अहिलेको मान्छेभन्दा होचा थिए र गाँठिला थिए, अर्थात्
पुड्का-पुड्की जस्तो देखिने, अलिकता शारीरिक रूपमा चाहिँ शरीरहरू कसिएको त्यस्तो गठिला खालका थिए। आँखामाथि चाहिँ धेरै आँखा भाउहरू भएको थिए र अर्को भनेको लाम्चो खप्पर भएको चाहिँ यिनीहरूको विशेषता थियो। अब यिनीहरूले चाहिँ के गर्थे भन्दाखेरि ढुङ्गाबाट विभिन्न खाले हतियार बनाउने, त्यस्तै आगोको प्रयोग गर्न यिनीहरूले सुरु गरेका थिए र सामाजिक संस्कारको विकास भएको थियो उनीहरूमा। जस्तै कि मरेको मान्छेहरूलाई गाड्ने हो, यस्ता खालका चाहिँ कुराहरू चाहिँ उनीहरूले अपनाएका थिए। मरेका मान्छेहरूलाई गाड्ने है त, यो खालको चाहिँ उनीहरूमा विकास भइसकेको थियो। सामाजिकीकरणको एउटा सामाजिक संस्कारहरूको चाहिँ उनीहरूमा विकास भइसकेको थियो भनेर हामीले बुझ्न सक्छौँ। अब त्यस्तै अब 5औं चरणमा चाहिँ होमो सेपियन्स भनेर भन्छौँ, जुन चाहिँ अहिले हामीलाई आधुनिक मान्छे भनेर भन्छौँ हो, त्यो आधुनिक मान्छे चाहिँ यही होमो सेपियन्स हो। होमो सेपियन्स हो अहिलेको आधुनिक मान्छे भनेको, होमो सेपियन्स हो। अब यिनीहरूको विकास चाहिँ कसरी भयो, कहिले चाहिँ छन् र अहिले पनि नै यो अस्तित्वमा छन् भनेर हामीले बुझ्नु पर्दाखेरि करिब 1,50,000 वर्ष अगाडिदेखिको विकास हो। यो आधुनिक मान्छे भनेको करिब 1,50,000 वर्ष अगाडिदेखिको अहिलेसम्मको मान्छेहरू हो है त। अब हाम्रो अर्को यसमा बुझ्नुपर्ने जान्नुपर्ने कुरा के छ भन्दाखेरि निएन्डरथल मानव र आधुनिक मानव सँगसँगै बाँचेको भन्ने अब धेरै चाहिँ ठाउँमा त्यो चर्चा छ, तर एक्ज्याक्ट यो कुरा चाहिँ कसैलाई नै थाहा छैन। अब धेरै खोजकर्ताहरू यसमा एकमत छैनन्, त्यो कुरा हामीले बुझ्नुपर्छ। र अर्को भनेको आधुनिक मानवसँग प्रतिस्पर्धाका कारण निएन्डरथल लोप भएको मान्यता छ, तर यसमा पनि यही नै हो भनेर कसैले भन्न सकेको छैन है। आधुनिक मानवसँग प्रतिस्पर्धाका कारण निएन्डरथल चाहिँ संसारबाट लोप भएको हो भन्ने कुरा छ, तर यसमा कुनै सत्यता छैन। अब त्यो विकास भइसकेपछि अहिलेको जुन हालको मानव छ, यही जुन आधुनिक मान्छे भनेर भन्दैछौँ होमो सेपियन्स, र यो अहिलेको मानव चाहिँ हामी यसरी अहिलेको यो चरणमा छौँ है त। मान्छेको यो विकासमा छौँ, यो विकासको यो चरणमा छौँ। ल, यति कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। मानवको जैविकीय उत्पत्ति र विकास क्रममा यो 5वटा चरणहरू पार गरेर मान्छे आइपुगेको छ। होमो स्यापियन्ससम्म चाहिँ आउँदाखेरि उसले अस्ट्रेलोपिथेकस, त्यसै गरी होमो ह्याबिलियस, होमो इरेक्टस, त्यसै गरी अर्को भनेको होमो निएन्डरथलेन्सिस हुँदै मान्छे अहिले होमो सेपियन्ससम्म आइपुगेको छ भनेर हामीले यति कुरा चाहिँ यसमा बुझ्नु पऱ्यो है त। यो पाठको सारको रूपमा बुझ्नु पऱ्यो। यो पाठमा यति कुरा हामीले जान्नुपर्ने हुन्छ। ल, यति कुरा तपाईँहरूले एकदम महत्त्वपूर्ण तरिकाले यसलाई याद गर्नु होला, किनभने यो तपाईँहरूलाई परीक्षामा सोध्न सक्छ, एकदम महत्त्वपूर्ण छ। यति कुरा तपाईँहरूले यो पाठको मूल भावको रूपमा, सारको रूपमा बुझ्नु पऱ्यो। अब यो पछि हामी यो पाठमा सोध्न सक्ने खालको सम्भावित प्रश्नहरूको बारेमा चर्चा गर्छौँ। यो पाठमा सोध्न सक्ने खालको सम्भावित प्रश्न र त्यसको उत्तरहरूको बारेमा चर्चा गर्छौँ। अब हामीलाई के थाहा छ भन्दाखेरि हामीले बुझिसक्यौँ मानवको उत्पत्ति कसरी भयो, कसरी चाहिँ यो अहिलेको आधुनिक मानवसम्म हामी आइपुग्यौँ भनेर। अब त्यही अनुसार यहाँ प्रश्नहरू रहेको छ। पहिलो प्रश्न के रहेको छ भन्दाखेरि मानवको जैविकीय उद्विकासको छोटो परिचय लेख्नुहोस् भनेर हामीलाई प्रश्नले सोधेको छ। ल, अब यसमा हामीले के कुराहरू लेख्न सक्छौँ भन्दाखेरि पहिलो नम्बरमा अथवा पहिलो अनुच्छेदमा हामीले के लेख्न सक्छौँ भन्दा पृथ्वीमा रहेका सबै जीवजन्तुहरू जैविक उद्विकास प्रक्रियाबाट उत्पत्ति भई क्रमिक रूपमा विकसित हुँदै आएको अवस्थामा आइपुगेका हुन्। मानव जातिको उत्पत्ति पनि यस्तै जैविकीय उद्विकासको प्रक्रियाबाट भएको मानिन्छ भनेर पहिलो अनुच्छेदमा लेख्न सक्नुहुन्छ। अब अर्को अनुच्छेदमा तपाईँले के लेख्न सक्नुहुन्छ भने वैज्ञानिक अध्ययन अनुसन्धानबाट मानवका पुर्खा बाँदर वा नरबाँदर नभई नरबाँदर जस्तै देखिने जीवनबाट अथवा जीवबाट उत्पत्ति भएको पत्ता लागेको छ। नरबाँदर जस्तै देखिने पुर्खाबाट उद्विकास भई क्रमिक रूपमा मानवको रूप विकसित भएको प्रक्रियालाई नै मानवको जैविकीय उद्विकास भनेर भनिन्छ। वैज्ञानिकहरूका अनुसार आजभन्दा करिब 60 लाख वर्ष अगाडि पुच्छर नभएका ठाडो जिउडाल
ठुलो मस्तिष्क दुई खुट्टाले हिँड्न सक्ने नरबानरबाट क्रमिक रूपमा विकास गरी परिष्कृत भई आजको मानव यो अवस्थामा आइपुगेको मानिन्छ। खोज र अनुसन्धानले अहिलेको चाहिँ सयला प्रोपस, त्यसै गरी ओरिनिन र अर्डिपिथेकस नरबानरका अवशेषहरूमा आजका मानिसहरू हुने होमोडिनका विशेषता पाइएको छ। त्यस्तै गरेर यीमध्ये आर्डिपिथेकसलाई पहिलो होमोनिड मानिएको छ। मानवले जैविकी विकासका प्रक्रियाद्वारा आफ्ना पुर्खा नरबानर जस्तै देखिने विभिन्न चरणहरू पार गर्दै अहिलेको चाहिँ होमो जातिको सेपियन्स प्रजातिमा आइपुगेको छ भनेर हामीले यति कुराहरू यसमा लेख्न सक्छौँ, यसको उत्तरमा लेख्न सक्छौँ है त। अब त्यसपछि अर्को प्रश्न हामीलाई के सोधेको छ, यो पाठमा सोध्न सक्ने खालको प्रश्न के रहेको छ भन्दाखेरि अस्ट्रेलोपिथेकस र होमो ह्याबिलियस बीचका समानता र भिन्नता प्रश्न पार्नुहोस् भनेर प्रश्नले सोधेको छ। ल अब अस्ट्रेलोपिथेकस र होमो चाहिँ ह्याबिलियसको बीचको समानतालाई सुरुमा चर्चा गरौँ। अब यसको समानता के छ? यो दुईटाको समानता भनेको दुवै आजका मानिसका पुर्खा हुन्। पहिलो बुँदामा दुवै आजका मानिसका पुर्खा हुन्। दोस्रो भनेको दुवै सिधा रूपमा दुई खुट्टाले हिँड्ने खप्परको आकार बानरसँग मिल्ने खालका थिए है त। यो यसको समानता भयो। त्यस्तै अर्को समानता भनेको दुवै झुन्ड बनाएर बस्ने गर्थे, दुवै झुन्ड बनाएर बस्ने गर्थे अर्थात् समूहमा बस्ने गर्थे। त्यस्तै अर्को भनेको दाँत चाहिँ मानवसँग मिल्ने खालको थियो, दुवैको दाँत चाहिँ मानवसँग मिल्ने खालको थियो है त। अब भिन्नता के हो त? अस्ट्रेलोपिथेकस र होमो ह्याबिलियसको भिन्नताको चर्चा गर्दाखेरि दुईटाको चाहिँ भिन्नतालाई चर्चा गर्दाखेरि पहिलो भिन्नता भनेको दुवै भिन्न प्रभिन्न प्रजातिका हुन्, दुईटै भिन्न प्रजातिका हुन्, प्रजातिमै फरक छ है त। त्यस्तै अर्को भनेको अस्ट्रेलोपिथेकसको अस्तित्व करिब 40 लाख वर्ष अगाडिदेखि 40 लाख वर्ष अगाडिदेखि 10 लाख वर्ष अघिसम्म भएको मानिन्छ। होमो ह्याबिलियसको चाहिँ आजभन्दा 23 लाख वर्ष अगाडिदेखि 15 लाख वर्ष अगाडिसम्म चाहिँ अस्तित्व रहेको मानिन्छ है त। अस्ट्रेलोपिथेकसको करिब 40 लाख वर्ष अगाडिदेखि 10 लाख वर्ष अगाडिसम्म, त्यस्तै होमो ह्याबिलियसको 23 लाख वर्ष अगाडिदेखि 15 लाख वर्ष अगाडिसम्म यिनीहरूको अस्तित्व रहेको हामीले पाउन सक्छौँ। यो अर्को भिन्नता भयो। त्यस्तै अब अर्को भिन्नता भनेको अस्ट्रेलोपिथेकस जातिलाई जमिन मुनिबाट कन्दमूल निकाल्ने क्रिया थाहा थिएन, तर होमो ह्याबिलियस जमिन मुनिबाट चाहिँ लट्ठीले कन्दमूल निकाल्ने गर्थे है त। त्यो कुरा हामीले बुझ्नु पर्यो। अस्ट्रेलोपिथेकसलाई जमिनबाट चाहिँ कन्दमूल निकाल्ने त्यो आइडिया थिएन, त्यो ज्ञान थिएन भने होमो ह्याबिलियसले चाहिँ जमिन मुनिबाट चाहिँ लट्ठीले कन्दमूल निकाल्ने गर्थे है त। त्यस्तै अर्को भनेको अर्को यसको भिन्नता भनेको अस्ट्रेलोपिथेकस र होमो ह्याबिलियसको अर्को विशेष भिन्नता भनेको होमो ह्याबिलियस अस्ट्रेलोपिथेकसभन्दा बढी परिष्कृत थिए, अर्थात् उनीहरू चाहिँ अलिकता एडभान्स थिए भनेर हामीले भन्न सक्छौँ। होमो ह्याबिलियस अस्ट्रेलोपिथेकसभन्दा अलिकता बढी एडभान्स थिए भनेर यसरी हामीले यो कुराहरू लेख्न सक्छौँ है त। अब त्यसै गरी अर्को प्रश्न के रहेको छ भन्दाखेरि अर्को प्रश्नमा निएन्डरथलबाट हालसम्मको मानव उत्विकासको अवस्थामा आइपुग्दा मानव जातिमा भएका शारीरिक परिवर्तनलाई समेटी आफ्नो साथीलाई चिठी लेख्नुहोस् भनेर प्रश्नले सोधेको छ। अब सुरुमा त चिठी लेख्दाखेरि हामीलाई चिठीको नमुना थाहा हुनु पर्यो र त्यही अनुसार चाहिँ हामीले चिठी लेख्न सक्छौँ। ल सुरुमा तपाईँहरूलाई म नमुना कसरी चिठीको तयार गर्ने त्यो कुराको बारेमा जानकारी गराउँछु। त्यसपछि अब चिठीमा के कुराहरू लेख्न सकिन्छ त्यो कुराको बारेमा नि चर्चा गरौँ है त। र सुरुमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि अब चिठी लेख्दाखेरि विशेष गरेर चाहिँ सुरुमा ठेगाना लेख्नु पर्यो। ठेगाना ल मानौँ म अहिले काठमाडौँ छौ, सुरुमा यसरी ठेगाना चाहियो। त्यसपछि मिति, कुन मितिमा लेखेको, दुई 2007-09 ल मानिलिउँ मैले यो मिति लेख्दैछु, 3 को महिना 30 गते
है। यो मिति भयो, यो मिति तपाईँहरूले ठ्याक्क परीक्षामा यही अनुसार सोध्यो भने परीक्षाको मिति लेख्ने है त। अब त्यसपछि साथी, अब को साथीलाई लेख्दैछौँ, साथीको नाम लेख्ने, साथी राम। ल यो पनि भयो है। अब यसपछि चाहिँ अब फर्मल कुराहरू सुरु गर्ने। सुरुमा के छ, अब तिम्रो चिठी मैले पाएँ, तिमीलाई के छ, मलाई त आराम छ, तिमीले यहाँ चाहिँ यो जिज्ञासा गरेका रहेछौ निएन्डरथलबाट हालसम्मको मानव उत्विकासको अवस्थामा आइपुग्दा मानव जातिमा भएको परिवर्तनलाई बुझ्न खोजेका रहेछौ, मैले त्यसकै बारेमा तिमीलाई चिठी लेख्दैछु भनेर यसरी सुरु गर्ने। र अन्तिममा के गर्न सकिन्छ भन्दाखेरि अन्तिममा उही तिम्रो साथी भन्ने, अनि यहाँ आफ्नो नाम लेख्ने, श्याम। ल यति कुरा, यसरी चाहिँ चिठीको नमुना तपाईँहरूले यसरी तयार गर्न सक्नुहुन्छ। र अब यसमा बिचमा के राख्ने भन्ने कुरा चाहिँ प्रश्नले के सोधेको छ त्यही अनुसार हामीले विषयवस्तु राखेर चाहिँ लेख्न सक्छौँ है त। ल यति फर्मेट तपाईँहरूलाई थाहा हुनु पऱ्यो चिठीको है त। अब यसमा के लेख्न सकिन्छ भन्दाखेरि ल अब सुरुमा त हामीले मिति लेखिहाल्यौँ र ठेगाना पनि लेखिहाल्यौँ है। ठेगाना मिति लेख्यौँ, त्यसपछि साथीलाई सम्बोधन गऱ्यौँ र अन्तिममा यो गऱ्यौँ, उही तिम्रो साथी श्याम। अब यहाँ बिचमा चाहिँ के लेख्ने भन्दाखेरि अब हाम्रो विषयवस्तु अनुसार हामीले कुराहरूलाई लेख्नु पऱ्यो। अब सुरुमा साथीलाई सम्बोधन गर्ने बित्तिकै तिमीले पठाएको पत्र मैले हिजो पाएँ भनेर यसरी सुरु गर्न सकिन्छ। तिमीले पठाएको पत्र पाएँ, तिमीले सोधे अनुसार मानव जातिको उत्विकासको क्रममा भएको शारीरिक परिवर्तनबारे छोटो विवरण म यहाँ लेख्दैछु भनेर चाहिँ लेख्ने पहिलो अनुच्छेदमा। र दोस्रो अनुच्छेदमा अब त्यो प्रश्न अनुसारको कुराहरूलाई समेट्ने है त। अब दोस्रो अनुच्छेदमा के लेख्न सकिन्छ भने निएन्डरथल प्रजातिका मानव जातिको नाम जर्मनीको निएन्डर उपत्यकाबाट आएको हो। यस प्रजातिको मानिसहरूको शरीर होचो, गठिलो, आँखी भाउ प्रष्ट देखिने तथा लाम्चो खप्पर भएको थियो। यस प्रजातिका मानिसहरू आजभन्दा करिब 1,50,000 वर्ष पहिलेदेखि 30,000 वर्ष पहिलेसम्म पृथ्वीमा बसोबास गरेको अनुमान छ। निएन्डरथल प्रजातिबाट आधुनिक मानव जातिको प्रजाति होमोसेपियन्सको विकास भएको मानिन्छ। आजको मानिसको शरीर पूर्ण रूपमा विकास भएको छ। आजको मानिसमा मस्तिष्कको चाहिँ पूर्ण विकास, त्यस्तै गोलो खप्पर, आँखी भाउ, चिउँडो, घाँटी सिधा उभिन सक्ने क्षमता आदि शारीरिक विशेषता देखिएका छन्। ल अब अरू जानकारी पाएमा अर्को पत्रमा लेखौँला भन्दै यसरी पत्रलाई टुङ्ग्याउने र अन्तिममा आफ्नो नाम यसरी लेख्ने। यसरी चाहिँ तपाईँहरूले राम्रो खालको चिठी लेख्न सक्नुहुन्छ है त। ल यति कुरा तपाईँहरूले यो प्रश्नको उत्तरमा लेख्न सक्नुहुन्छ। ल अब यो सँगसँगै हामीले यो पाठमा चाहिँ पढ्नुपर्ने, यो पाठमा जान्नुपर्ने सम्पूर्ण कुराहरू हेरिसक्यौँ र यसको मूल भाव, मूल सार, यो पाठको मूल भावलाई बुझ्यौँ सुरुमा। त्यसपछि यसमा सोध्न सक्ने खालको प्रश्नहरूलाई हामीले यहाँ चर्चा गऱ्यौँ र यो भिडियो हेरिसक्दासम्म, अन्तिमसम्म हेरिसक्दासम्म तपाईँहरूले धेरै कुराहरू बुझिसक्नु भएको छ, जानिसक्नु भएको छ। यदि केही कुराहरू बुझ्नु भएन भने तपाईँहरूले हामीलाई 9849595895 यो नम्बरमा हामीलाई चाहिँ कल गर्न सक्नुहुन्छ अथवा भाइबर, व्हाट्सएप र टेलिग्राममा पनि हामीलाई मेसेजहरू गर्न सक्नुहुन्छ है त। र साथसाथै तपाईँहरूले हामीलाई नेपाल अनलाइन स्कुलको फेसबुक र टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ। ल अब यो भिडियो हेरिसकेपछि तपाईँहरूले यसलाई सकेसम्म सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र हाम्रो च्यानल नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। त्यो गर्नुभयो भने तपाईँहरूले हामीले अपलोड गर्ने नयाँ नयाँ जुन भिडियोहरू छ त्यसलाई सबैभन्दा पहिला हेर्न सक्नुहुन्छ है त। ल यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु। तपाईँको समय शुभ रहोस् र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।